नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको आधुनिक इतिहासमा सार्वजनिक पदहरूको विषयमा विभिन्नता पाइएको छ। विभिन्न राजाहरूको पालामा भिन्न भिन्न पदहरू सृजना भए। कतिपय पदहरूको बारेमा आज पनि धेरैजसो आम विद्यार्थीहरू तथा इतिहास प्रेमीहरू अन्योलमा नै रहेको पाउँछौं। भिन्न भिन्न समयमा भिन्न भिन्न पदहरूको नाममा भएको फरकको कारणले यो अन्योलता सृजना भएको हो। यही अन्योलतालाई आजको यस विशेष कार्यक्रम मार्फत स्पष्ट पार्ने जमर्को गरेका छौं। आजको यस कार्यक्रममा नेपालको एकीकरण पछि र राणा शासन भन्दा अघि विशेष गरी काजी, मुल्काजी, मुख्तियार र प्रधानमन्त्री जस्तो विशेष सार्वजनिक पदहरूको बारेमा चर्चा गर्नेछौं। आम मानिसहरूले नेपालको प्रथम प्रधानमन्त्रीको रूपमा भीमसेन थापालाई मानिआएका छन्। तर इतिहासमा भीमसेन थापालाई कहिल्यै प्रधानमन्त्री भनिँदैन। उनलाई मुख्तियार या जनरल भीमसेन थापा भनिन्छ। किन यसो हुन गए त? यस बारे पनि आज चर्चा गर्नेछौं। यो समयताका नेपालमा ठूला महाभारतहरू भए। ती महाभारतहरू जस्तै कीर्तिमान सिंह बस्नेतको हत्याकाण्ड, प्रथम भण्डाखाल पर्व, रणबहादुर शाहको हत्या, कोत पर्व आदिको बारेमा भने उल्लेख गरिने छैन। तर यसबारे सही जानकारी लिन इच्छुक हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा लिंक दिएको छ, जसबाट सजिलै तपाईले सो बारे थाहा पाउनुहुनेछ। आजको यो कार्यक्रमलाई यस च्यानलको शुभेच्छुक तथा नियमित दर्शक आरबी ज्यूले अनुरोध गरी पठाउनु भएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई, लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। शाहकालीन नेपालमा अथवा राणा शासन भन्दा पहिले सार्वजनिक प्रशासनका पदहरूमा सबैभन्दा शीर्ष स्थानमा विभिन्न समयमा विभिन्न नामका पदहरू प्रयोग गरिएको पाइएको छ। सो समयमा आज भोलि प्रयोगमा आएका प्रधानमन्त्री र मन्त्री जस्तो नामको पदहरू नभए तापनि अधिकारको सम्बन्धमा सो सरह भन्दा कम अथवा कतिपय समयमा सो सरह भन्दा बढी रहेको छ। शाहकालीन सो समयमा विशेष गरी काजी, मुल्काजी, मुख्तियार र प्रधानमन्त्रीलाई सार्वजनिक प्रशासनका प्रमुख पदहरू मानिन्थ्यो। बेग्ला बेग्लै समयमा प्रयोग भएका यी पदहरूको नाम फरक जस्तो देखिए तापनि उनीहरूको पदीय अधिकार र कर्तव्यमा भने खासै अन्तर थिएन। यी मध्ये जुनसुकै पदमा रहेको भए तापनि प्रशासनिक कार्यमा राजालाई सहयोग गर्ने, राष्ट्रको प्रशासनमा विशेष दखल गर्ने तथा युद्धको नेतृत्व गर्ने आदि कार्यहरू पर्दथ्यो। सो समयको मुख्य अभियान नै नेपाल राष्ट्रको एकीकरण भएकाले काजी जस्तो सर्वोच्च पद प्राप्त गरे तापनि परेको खण्डमा युद्ध मैदानमा जानको लागि तयार हुनु पर्दथ्यो। पृथ्वीनारायण शाहदेखि बहादुर शाहको नायबी कालसम्म काजीलाई नै सार्वजनिक प्रशासनको सर्वोच्च स्थान मानिन्थ्यो। तर कतिपय समयमा काजीलाई केन्द्रीय प्रशासनको महत्वपूर्ण पद मान्दै आए तापनि कहिलेकाहीँ जिल्ला प्रशासकको रूपमा पनि पठाइन्थ्यो। त्यसैले काजीहरू कतिपय अवस्थामा मन्त्रीको रूप, कतिपय अवस्थामा जिल्ला प्रशासकको रूपमा पनि रहेको पाइएको छ। तर केन्द्रमा रहने काजीको भने बढी शक्ति र अधिकार हुन्थ्यो। सो समयमा सार्वजनिक प्रशासनलाई आन्तरिक र परराष्ट्र गरी दुई विभागमा बाँडिएको थियो र हरेक विभागहरू काजीहरूद्वारा नै नियन्त्रणमा रहने व्यवस्था बनाइएको थियो। सुरुवातका काजीहरूमा पदीय अधिकारको आधारमा प्रथम काजी, दोस्रो काजी, तेस्रो काजीहरूमा वर्गीकरण गरिएको पाइएको छ। तर रणबहादुर शाहको पालादेखि भने प्रथम काजीको सट्टा मूल काजीको प्रयोग भयो।
त्यसपछि रणबहादुर शाह स्वयंले आफ्नो नाबालक छोरा गिरवाड युद्ध विक्रम शाहलाई राजकाज सम्बन्धी अधिकार दिई राजा बनाएपछि भने रणबहादुर शाहले पछि मुख्तियारको पद ग्रहण गर्दै देशको शासन सत्ता आफूले चलाउन थाले। मुख्तियार पदको सृजना भएपछि मूल काजीलाई पूरा हटाइयो भने काजी पदलाई यथावत राखे तापनि मुख्तियार पदलाई शक्तिशाली बनाइयो। त्यसपछि राजा राजेन्द्र वीर विक्रमको पालादेखि मात्रै नेपालमा प्रधानमन्त्री पदको सुरुवात भयो। यी विवरणहरूलाई राम्ररी अध्ययन गर्ने हो भने मूल काजी, मुख्तियार र प्रधानमन्त्री पदमा पदीय दायित्व र मर्यादामा खासै फरक पाइँदैन, नाम मात्र फरक देखिन्छ। आआफ्नो समयमा यी पदहरू राजाभन्दा पछिका महत्वपूर्ण प्रशासनिक पदहरू रहेका थिए। त्यसो भए शाहकालीन राजाहरूको समयमा प्रथम काजी, मूल काजी, मुख्तियार तथा प्रधानमन्त्री को थिए त यस बारेमा केही चर्चा गरौं। नेपालको एकीकरणको प्रारम्भताका नै पृथ्वीनारायण शाहले काजी पदको लागि कालु पाण्डेलाई नियुक्ति गरेका थिए। वास्तवमा पृथ्वीनारायण शाहले सार्वजनिक पदको लागि नजिकका तथा नातागोता भन्दा योग्य व्यक्तिको चयनलाई विशेष जोड दिन्थे। काजीको लागि पृथ्वीनारायण शाह स्वयंले भने विराज बखेतीलाई छनौट गरेका थिए। तर सबै भारदारहरूको राय बुझ्दा कालु पाण्डे नै उपयुक्त हुने सुझाव आएपछि राजा पृथ्वीनारायण शाहले सो बहुमतको कदर गर्दै कालु पाण्डेलाई काजी बनाए। यस समयमा अन्य केही व्यक्तिहरूलाई पनि काजी बनाइए तापनि प्रथम काजीको रूपमा कालु पाण्डे नै थिए। तर पृथ्वीनारायण शाहको पालामा मूल काजीको व्यवस्था भने थिएन। प्रथम काजी पनि एक प्रकारले मूल काजी जस्तै थियो भन्न सकिन्छ। तर विक्रम सम्वत 1814 जेठ 19 गतेका दिन कीर्तिपुरको युद्धमा 44 वर्षीय काजी कालु पाण्डेको मृत्यु भयो। उनीपछि उनको स्थानमा उनका छोरा वंशराज पाण्डेलाई काजी बनाइयो। विक्रम सम्वत 1831 सालको माघ महिनाको 1 गते पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोरा प्रताप सिंह शाह राजा भए। पृथ्वीनारायण शाहले पहिले नै चौदण्डीका स्वरूप सिंह कार्कीलाई योग्य व्यक्ति ठानेर प्रताप सिंह शाहका साथमा रहेका सेनाको सेनापति बनाएर राखेका थिए। राजा प्रताप सिंह शाहले उनी स्वरूप सिंह कार्की सहित वंशराज पाण्डे र वज्रनाथ पण्डित समेत भएको नयाँ भारदारी सभा गठन गरे। यसमा स्वरूप सिंह कार्कीलाई प्रथम काजी र कालु पाण्डेका छोरा वंशराज पाण्डेलाई दोस्रो काजी बनाए। राजा प्रताप सिंह शाहको पालामा पनि मूल काजीको व्यवस्था गरिएको थिएन। विक्रम सम्वत 1834 सालमा 26 वर्षको उमेरमा राजा प्रताप सिंह शाहको असामयिक निधन भएपछि उनका छोरा रणबहादुर शाह राजा भए। तर उनी नाबालक भएकाले राजमाता राजेन्द्र लक्ष्मी शाहले नायबीको रूपमा शासन सत्ता आफ्नो हातमा लिइन्। राजेन्द्र लक्ष्मीले आफ्ना देवर बहादुर शाहलाई बेतियाबाट बोलाई दुवैले शासन चलाउन थालिन्। यस समयमा काजीहरूको अधिकार सीमित गरिएको थियो। तर पछि बहादुर शाहलाई बेतिया धपाएपछि भने राजमाता राजेन्द्र लक्ष्मीले एकलौटी रूपमा राज्य सञ्चालन गर्न थालिन्। पृथ्वीनारायण शाह तथा प्रताप सिंह शाहको पालामा रहेका काजी वंशराज पाण्डे बहादुर शाह पक्षधर थिए। बहादुर शाह बेतिया गएपछि वंशराज पाण्डे लगायत दामोदर पाण्डे, शिवनारायण खत्री पनि निर्वासित भए। पछि काजी स्वरूप सिंह कार्की राजमाता राजेन्द्र लक्ष्मीको विश्वास पात्र बन्न सफल भए। यसपछि राजमाताले स्वरूप सिंह कार्की सहित बलभद्र शाह, बन्धु राणा मगर, देवदत्त थापा मगर र नरु शाहलाई काजी बनाएर राज्य सञ्चालन गर्न थालिन्। विक्रम सम्वत 1842 श्रावण 2 गतेका दिन राजमाता राजेन्द्र लक्ष्मीको मृत्यु भएपछि बहादुर शाह राजा रणबहादुर शाहको नायब बनेर शासन सत्ता आफ्नो हातमा लिए। बहादुर शाहले शासन आफ्नो हातमा लिएपछि तत्कालीन काजी स्वरूप सिंह कार्कीको हत्या गरे। त्यसपछि उनले आफ्ना पुराना सहयोद्धाहरूलाई नै प्रमुख पद दिई एकीकरणको अभियानलाई अघि बढाए।
बहादुर शाहले अघिल्ला भारदारी सभालाई विघटन गरी नयाँ भारदारी सभामा नयाँ सदस्यहरू नियुक्ति गरे। यस भारदारी सभाको लागि जीव शाह, दामोदर पाण्डे, शिवनारायण खत्री, अभिमान सिंह बस्नेत, प्रतिमान शाहीलाई काजी बनाए। रणबहादुर शाह 18 वर्ष पुगेका हुनाले दरबारका चाटुकारहरूले रणबहादुर शाहलाई आफ्नै काका बहादुर शाहको विरुद्धमा उचाल्न थाले। यसैको परिणामस्वरूप विक्रम सम्वत 1851 जेठ महिनामा रणबहादुर शाहले बहादुर शाहलाई नायबबाट हटाई आफै शासन सत्ता हातमा लिए। रणबहादुर शाहले राज्य सत्ता आफ्नो हातमा लिएपछि नयाँ भारदारी सभाको गठन गरे। सो भारदारी सभाको लागि दामोदर पाण्डे र अभिमान सिंह बस्नेतलाई काजीमा थमौती गरे भने त्रिभुवन खवास र नरसिंह गुरुङलाई पनि काजीमा नियुक्ति गरे। दरबारभित्र चलिरहेको कचिङ्गल र कान्छी महारानी कान्तिवतीको दबावमा परि विक्रम सम्वत 1855 फागुन 28 गतेका दिन गिरवाड युद्ध विक्रमलाई राजगद्दी सुम्पिए। त्यसपछि रणबहादुर शाहले नयाँ भारदारी सभा गठन गरे। यही सभा अन्तर्गत कीर्तिमान सिंह बस्नेतलाई मूल काजी बनाए भने दामोदर पाण्डे, नरसिंह गुरुङ र त्रिभुवन खवास काजी भए। रणबहादुर शाहले यस समयको भारदारी सभामा पहिलोपल्ट मूल काजीको व्यवस्था गरे र कीर्तिमान सिंह बस्नेत नेपालको पहिलो मूल काजी भए। मूल काजी भन्नाले वर्तमान अवस्थामा प्रधानमन्त्री र काजी भन्नाले मन्त्री सरहको अधिकार अभिवाजन गरिएको थियो। तर यिनीहरूको अधिकार सीमित हुनुको साथै राजाप्रति उत्तरदायी हुनुपर्दथ्यो। गिरवाड युद्ध विक्रमलाई राजगद्दी सुम्पेपछि रणबहादुर शाह सन्यासीको रूपमा पशुपतिमा गए, जहाँ उनकी कान्छी महारानी कान्तिवतीको मृत्यु भयो। यसपछि रणबहादुर शाहले पाटनमा बसी नेपाली राजनीतिमा हस्तक्षेप गर्न थाले। यसैको परिणामस्वरूप जेठी महारानी राजेश्वरीसँग मिली पाटनबाट नै पुरानो भारदारी सभालाई विघटन गर्दै नयाँ भारदारी सभाको गठन गरे। यस नयाँ भारदारी सभामा प्रतिमान राणालाई मूल काजी, दामोदर पाण्डेका छोरा रणकेशर पाण्डेलाई दोस्रो काजी र जहर सिंह बस्नेतलाई तेस्रो काजीमा नियुक्ति गरे। तर पछि विक्रम सम्वत 1857 जेठ 8 गतेका दिन रणबहादुर शाह तथा जेठी महारानी बनारस पलायन भएपछि माइली रानी सुवर्णप्रभाले राजा गिरवाड युद्ध विक्रम शाहको नायबी भएर शासन चलाउन थालिन्। माइली रानीले यसअघि रणबहादुर शाहले बनाएको भारदारी सभालाई विघटन गर्दै नयाँ भारदारी सभा गठन गरिन्। यस सभामा कीर्तिमान सिंह बस्नेतलाई मूल काजी बनाइयो भने दामोदर पाण्डे र अमरसिंह थापा काजी पदमा बहाली भए। यस्तै त्रिभुवन खवास र नरसिंह गुरुङले पनि काजी पद प्राप्त गर्न सफल भए। विक्रम सम्वत 1858 असोज 15 गतेको रातिको 9 बजेतिर षड्यन्त्रपूर्वक मूल काजी कीर्तिमान सिंह बस्नेतको हत्या गर्यो। यस हत्यापछि नायब सुवर्णप्रभाले कीर्तिमान सिंह बस्नेतकै भाइ बख्तवर सिंह बस्नेतलाई मूल काजी बनाइन् भने दामोदर पाण्डेलाई काजी पदबाट बर्खास्त गरिन्। विक्रम सम्वत 1859 मा जेठी महारानी राजेश्वरी नेपाल फर्केपछि माइली रानी सुवर्णप्रभाबाट शासन सत्ता आफ्नो हातमा लिइन् र पुरानो भारदारी सभालाई भङ्ग गरिन्। उनको नयाँ भारदारी सभामा दामोदर पाण्डेलाई मूल काजी बनाइन् भने रणधीर बस्नेत, बलवन्त राणा मगर र नरसिंह गुरुङलाई काजीमा नियुक्ति गरिन्। यसपछि विक्रम सम्वत 1862 मा रणबहादुर शाह बनारसबाट नेपाल फर्किए। उनी आएपछि जेठी महारानीलाई हेलम्बु निर्वासित गरे भने तत्कालीन मूल काजी दामोदर पाण्डेको हत्या गर्यो। यसपछि रणबहादुर शाह नायबबाट आफ्नै छोरा राजा गिरवाड युद्ध विक्रम शाहको मुख्तियार भए। यसरी मूल काजी पद हटाइयो र मुख्तियार नै राजापछिको शक्तिशाली पदको रूपमा विकास भयो। यसअघि चौतरियाहरू राजापछिका अर्का शक्ति थिए भने अब यस घटनापछि चौतरियाहरू पनि शक्तिहीन हुन पुगे। रणबहादुर शाह नै नेपालको पहिलो मुख्तियार बने। यसपछि रणबहादुर शाहले नयाँ भारदारी सभा गठन गरे, जसमा जगजीत पाण्डेलाई पहिलो, भीमसेन थापालाई दोस्रो, बख्तवर सिंह बस्नेतलाई तेस्रो र नरसिंह गुरुङलाई चौथो काजीमा नियुक्ति गरे।
विक्रम सम्वत 1863 वैशाख 15 गते राति मुखतियार रणबहादुर शाहको हत्या भयो। बालक राजा गिरवाड युद्ध विक्रमको नायब ललित त्रिपुरा सुन्दरी भइन् भने मुखतियारको पद भने भीमसेन थापाले हत्याए। यसका अतिरिक्त भीमसेन थापाले विक्रम सम्वत 1868 मा सेनाको जनरल पद प्राप्त गरे। त्यस्तै विक्रम सम्वत 1869 मा मुखतियारी पदको नवीकरणको साथै तत्कालीन राजा गिरवाड युद्ध विक्रम शाहबाट असीमित अधिकारको लाल मोहर पनि प्राप्त गरे। यसपछि भीमसेन थापा नेपालको शक्तिशाली व्यक्तिको रूपमा स्थापित भए। विक्रम सम्वत 1873 मंसिर 7 गते 18 वर्षका गिरवाड युद्ध विक्रम शाहको बिफरको रोगबाट मृत्यु भयो। उनी पछि उनका छोरा राजेन्द्र विक्रम शाह राजा भए। राजा राजेन्द्र विक्रम शाहबाट विक्रम सम्वत 1892 मा भीमसेन थापाले प्रधान सेनापतिको अभिभार पनि आफैले लिए। यसपछिका दिनहरू भीमसेन थापाको लागि त्यति राम्रो हुन सकेन। अन्ततः विभिन्न आरोप सहित षड्यन्त्रपूर्वक विक्रम सम्वत 1894 मा उनलाई बन्दी बनाइयो। मुखतियार भीमसेन थापालाई बन्दी बनाइएपछि राजा राजेन्द्रबाट राजगुरु पण्डित रंगनाथ पौडेललाई मुखतियार बनाए। दरबारभित्रको बेमेलको चपेटामा मुखतियार रंगनाथ पौडेल पनि नराम्ररी फसे। जेठी महारानीबाट पनि असहयोग र अन्य भारदारहरूको षड्यन्त्रको शिकार हुने भएकाले विक्रम सम्वत 1895 को असोज महिनामा रंगनाथ पौडेलले मुखतियारको पदबाट राजीनामा दिए। उनी पछि विक्रम सम्वत 1895 मा चौतरिया पुष्कर शाहलाई मुखतियार बनाइयो। उनले पनि दरबारिया सदस्यहरू तथा अन्य भारदारहरूको गठबन्धनलाई खुशी पार्न सकेनन्। अन्ततः विक्रम सम्वत 1896 पुष महिनामा उनले पनि राजीनामा दिन बाध्य हुनु पर्यो। पुष्कर शाहको राजीनामापछि जेठी रानी साम्राज्य लक्ष्मीको दबावमा विक्रम सम्वत 1896 पुषमा रणजंग पाण्डेलाई मुखतियारमा नियुक्ति गर्यो। उनी एक अनुभवहीन र मुखतियार जस्तो पदमा बसे तापनि निश्चित गुटको पक्षमा लागि काम गर्ने भएकाले उनको धेरै विरोध हुन थाल्यो। उनको समयमा नेपालमा एक प्रकारको सैनिक विद्रोह नै भयो। यसरी उनी एक असफल मुखतियार भएपछि उनलाई राजा राजेन्द्रबाट विक्रम सम्वत 1897 कार्तिक महिनामा नै पदच्युत गरियो। उनी पछि विक्रम सम्वत 1897 कार्तिकमा चौतरिया फत्तेजंग शाहलाई मुखतियार बनाइयो। दरबारभित्र राजा राजेन्द्र विक्रम शाह, कान्छी रानी राज्य लक्ष्मी देवी र दिवराज सुरेन्द्र बीचको कलह बाहिरी सतहमा देखिन थालियो। यही कलहको मारमा फत्तेजंग शाह नराम्ररी पिल्सिए र उनी पनि पदमुक्त गरिए। त्यसपछि विक्रम सम्वत 1900 सालको मंसिर महिनामा माथुर सिंह थापा मुखतियार भए। यसपछि पनि राजा राजेन्द्र, रानी तथा युवराज सुरेन्द्रको कलहमा कुनै सुलह हुन सकेन। अन्ततः मुखतियार माथुर सिंह थापाले युवराज सुरेन्द्रको पक्ष लिँदै विक्रम सम्वत 1901 मा राजीनामा दिए। युवराजलाई गद्दी दिलाउने दबाव स्वरूप दिएको त्यो राजीनामाबाट राजा राजेन्द्र र रानी माथुर सिंहबाट साह्रै रिसाए। साथै यस राजीनामाले देशको जंगी तथा निजामती कार्यहरूमा असर हुन थालेपछि मुखतियारको प्रस्ताव फिर्ता लिन दबाव हुन थाल्यो। अन्ततः विक्रम सम्वत 1901 को पौष महिनामा आजीवन मन्त्री हुने गरी माथुर सिंहलाई नियुक्ति गरियो। यसपछि उनले विभिन्न समयमा विभिन्न पद र विभिन्न सम्मानहरू प्राप्त गरे, जसमध्ये श्री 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 कलाबहादुर पद सबैभन्दा विशेष मानिन्छ। कलाबहादुरको तात्पर्य जंगी कलामा सिंह जस्तो वीर भन्ने अर्थ लाग्दछ। माधुर सिंहले बेलायतमा राजापछि प्राइम मिनिस्टर अर्थात प्रधानमन्त्री शासनमा सर्वेसर्वा हुन्छ भन्ने बुझेका थिए। यसै अनुरूप उनी पनि नेपालमा त्यही पद लिन चाहन्थे। यस प्रकार नेपालको इतिहासमा कुनै पनि मुखतियारलाई नदिएको प्राइम मिनिस्टरको शक्तिशाली पदको लालमोहर राजाबाट लिन सफल भए र यसै वर्षको फागुन महिनामा उनी नेपालका पहिला प्राइम मिनिस्टर अर्थात प्रधानमन्त्री बने। यसपछि मुखतियार पदको औचित्य हटेर गयो।
त्यसैले पनि नेपाली इतिहासको पहिलो प्रधानमन्त्री नै माथौर सिंह थापा हुन् भनेर भन्न सकिन्छ। प्रधानमन्त्री भएको 1 वर्ष नहुँदै माथौर सिंह थापाको विक्रम सम्वत 1902 जेठ 2 गतेको राति 11 बजेतिर हत्या भयो। माथौर सिंहको हत्यापछि राजाद्वारा चौतरिया फत्ते जंग शाहलाई प्रधानमन्त्री बन्न आह्वान गर्यो, तर उनले अधिक अधिकार सहितको प्रधानमन्त्रीको पदको माग गरेपछि कुरा मिलेन। यो समयमा राजा राजेन्द्र र रानीले संयुक्त रूपमा शासन चलाए, तर यसको 4 महिना पछि नै अर्थात विक्रम सम्वत 1902 असोजमा चौतरिया फत्ते जंग शाहको नेतृत्वमा सर्वदलीय मन्त्रीमण्डल गठन भयो। यसरी फत्ते जंग शाह नेपालको दोस्रो प्रधानमन्त्री बन्न सफल भए। तर विक्रम सम्वत 1903 मा नेपालमा सबैभन्दा भयानक हत्याकाण्ड भयो। कोद पर्वको नामले परिचित सो हत्याकाण्डमा तत्कालीन प्रधानमन्त्री फत्तेजंग शाहको पनि हत्या गरियो। यही कोद पर्वपछि नेपालको शासन सत्ता जंग बहादुर राणाले लिए। यसरी राणा शासनको उदय भयो। यसपछि जंग बहादुर राणाले मुख्तियार भीमसेन थापाको पतनबाट पाठ सिक्दै राजा राजेन्द्र विक्रम शाहबाट असीमित अधिकार प्राप्त गर्न सफल भए। नेपाली इतिहासमा नै सर्वशक्तिमान अधिकार सहित जंग बहादुर राणा नेपालको तेस्रो तर यस अघिका भन्दा शक्तिशाली प्रधानमन्त्री बने। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।